नमस्ते सबैजनालाई है। आज चाहिँ म मेरो जन्मदिन भएकोले गर्दाखेरि म चाहिँ अब मन्दिरमा आएको छु। अहिले मन्दिरमा आएर है यहाँ घन्टीहरू बजिसकेको छु। आज जन्मदिन मेरो, यहाँनिर मन्दिर आएको छु। तपाईँहरूलाई यहाँ भित्रको दृश्य पनि देखाउने छु नि त। म जुन चाहिँ मन्दिरमा छु त्यहाँनिरको म चाहिँ यहाँनिर सिद्धदेवी थानमा आएको छु है। हेर्नुहोस् यो रुख, यस्तो रुखले फिन्जिएर चाहिँ अब डल्लै ढाकिसकेको छ नि दुईवटा रुखले चाहिँ हो। यसको फेदमा सिद्धदेवीको थानको चाहिँ स्थान छ क्या। हामी चाहिँ त्यहाँनिर आएको छौँ पूजा गर्नु। भित्र सफा गरिदिँदैछ है। अब पूजा गरेको छुइनँ अहिले। हेर्नुहोस् हामी अब पूजा गर्नु आउँछ नि, जस्ट पूजा गरेर मात्रै जाने होइन नि त। मन्दिरमा आएपछि मन्दिरको होइन यस्तो पत्करहरू हेर्नुहोस् यहाँको जति यो पत्करहरू यता झारिसके होइन, सब यो सफा गरेर लास्टमा पूजा गर्ने हो नि त। यहाँ हेर्नुहोस् पूजा गरेर जाने खालि होइन हामीले हो। जस्ट अब पूजा गर्नुभन्दा अगाडि साफसफाइ गर्ने हो एकताल, त्यहाँबाट चाहिँ पूजा गर्ने हो। यहाँ हेर्नुहोस् यस्तो उ भइरहेछ पत्ता झरेर होइन। अब गेटदेखि भित्र चाहिँ अहिले गर्दैछु। अहिले बाहिर हेर्दै जाउँ, बाहिर म उकालो गर्छु होला अहिले, तपाईँलाई देखाउने छु। अहिले हुन्छ यसरी हामीले सफा गर्दैछ है। हामीले यहाँ तलदेखि यहाँ उसले यहाँसम्म ल्याइदियो मैले चाहिँ यसरी सफा गर्दैछौँ हामी चाहिँ। पत्ता पुरा झरेछ हो। यो त हामी अब यो डल्लै टिपेर डल्लै फ्याँक्छौँ, त्यहाँदेखि देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ भने सफा गरिसक्नु आँट्यो। यता चाहिँ प्रायः सक्यो हो। यता डल्लै फिनिसिङ भएको यो सफा। आल चाहिँ फेरि यता उसले गरिदिँदैछु सफा है। यहाँनिर पुरा सब मैला थियो है पत्करहरू चाहिँ यता फ्याँकेर पुरै सफा भइरहेछ आल चाहिँ। हेलो नमस्ते सबैजनालाई है। आज त हामी चाहिँ अब मेरो जन्मदिनको होइन हो, मेरो बर्थडेको जन्मदिनको है मा चाहिँ आएर चाहिँ हामीले चाहिँ अब यसो होइन साफसुग्घर गऱ्यौँ। अहिले उकालो हिँड्नु न। हामीले सफा गरेको आज सचिनको बर्थडेमा हामीले आज सिंहदेवी थान हामीले सफा गऱ्यौँ, एकदम सफा गऱ्यौँ। हामी पूजा गर्नु आएको आज सचिनको बर्थडे। पुरा मैला भएछ। खासै यहाँ देवीमा हो, यता यहाँ चाहिँ देवी हो, सिंहदेवी। हेर म सफा गरेको पनि हाल्दैन नि पानी लिएर यो गणेश भगवान अनि यो शिव शङ्कर भगवान। शङ्करजी हो। र हामीले यता पनि सफा गरेँ। पूजा हेर्नु भनेको ओह्रालोमा चाहिँ नागथान जाने हो। यहाँ तल चाहिँ नागको पूजा गर्ने हो। यहाँ चाहिँ देवीको
लु भयो अब भयो ल अब लु पूजा गर्नुपर्छ हौ। ल अफ गरिदेऊ भिडियो कता मार्ने यहाँ यति छ मैले फुल चढाइँ दुध चढाइँ नागलाई भगवान् नाकथाङबाट जाँदैछु है। टिका छैन हौ किन देखाइदेऊ न यता पनि यस्तो छ अहिले चाहिँ पूजा गरेर है हामी चाहिँ फर्किनुहोस् है पिच्छेको पछि आउनु पर्यो अघि अहिले चाहिँ हामी चाहिँ पूजा गरेर फर्किँदैछ हो यही तलको रुख चाहिँ यही हो सबै